हेलो नमस्ते वेलकम माई युट्युब च्यानल। आज चाहिँ म तपाईँहरूलाई गोदावरीको भ्लग लिएर आएको छु। हेरेर इन्जोय गर्नु होला है त। गोदावरी चाहिँ यस्तो राम्रो पानी हरियाली कमिला यो किरालाई बोक्छ अब बिसाङले टेक्दियो नि त हो र आजको हाम्रो मेरो ड्रेसमा आएको थियो नि हो अनि मैले पक्रै यहाँ आएको मेरो लुगामा हो कस्तो राम्रो क्याफे देखाएन कि आउँदैन पुरा सानो उसले अड्दैन मेरो राख्नु न अब छोरा र छोरीको होलिडे पनि सकियो। त्यही भएर आज चाहिँ अन्तिम शनिबार पनि भएर बच्चालाई घुमाउनु गोदावरी आएको। गोदावरी हरियाली कति राम्रो हरियाली। आहा कमलको फुल आहा त कति राम्रो कमलको फुल। यहाँ चाहिँ अमृतसर रहेछ। कुचो बनाउन प्रयोग गरिन्छ यो चाहिँ। यहाँ कुचो बनाउँदै पनि रहेछ। यहाँ टाँकी रहेछ। हजुर कति मजा मान्छेहरू इन्जोय गरिराखेको छ। यहाँ चाहिँ यो के हो क्याक्टसहरू चाहिँ यसरी धेरै मात्रामा रहेछ। यो कति राम्रो देखेको यतिको पनि। हजुर क्याक्टस कफी साह्रै रमाइलो पो रहेछ है गोदावरी त। आहा म त
गोदावरी आएर पनि यो भित्र त नआएको पो रहेछ। दर्शक ज्याकेट खोल्न छिटो। कस्तो आनन्द आउने रहेछ निङ्गो। कति राम्रो, मलाई त साह्रै मन पर्यो। आमा कति ठुलो ठुलो पनि छ क्या हो, ठुलो पनि रहेछ नि त। यता उताबाट त्यो माथि नुहाउने ठाउँबाट गयो क्या, यताबाट जाउँ न। कता कता जाने हो त, जाने ठाउँै कति धेरै रहेछ। मायालु जोडीहरू आउने ठाउँ चाहिँ एकदम रहेछ। यहाँ चाहिँ ल आउनुहोस् है, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर चट्ट घुम्नलाई। यसरी घुम्ने ठाउँ चाहिँ साह्रै राम्रो रहेछ। पिकनिक पनि खाने ठाउँ रहेछ। हजुर के भयो छोरालाई? यहाँ चाहिँ गेम खेलिराखेको छ भाइ बहिनीहरूले। ओ कमिला कमिला कति हार्ड तिमीलाई? म त 4-5 घण्टा हेरेर बस्थ्यो। हेर्नुहोस् त कमिलाले कति दुःख गर्छ। साउहरू दिइहाल्छ आफ्नो घरलाई। कति धेरै हो फुलहरू पनि फुलिराखेको देख्न सकिन्छ यहाँ। पोखरी पनि रहेछ यहाँ। आऊ बेबी यता। वाउ, ट्रोपिकल हाउस पनि रहेछ यहाँ। यो चाहिँ घरभित्र चाहिँ यसरी राजाले के भन्नुभयो? ए मकर काजी। ऊ त्यो त कत्रो कत्रो छ त, सानो सानो पो हुन्छ त त्यो रुख त। यहाँ यस्तो सानो पोखरी छ, रुखहरू। यहाँ घर हो पुरै, यो घरभित्र चाहिँ यसरी बिरुवाहरू लगाएर यस्तो राम्रो देखिएको छ। ल पक्कै म बस्छु ल।
मेरो छोरा र छोरीको पोच ल लड्ला नि कोही यहाँ देख्न सक्नुहुन्छ सिरपेच भएको पोखरी कुकुर धरे यहाँ एक्लै हिँड्दैछ बिचरा एक्लै पुन्छुङ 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 गर्दै हिँडेर यो चाहिँ जापानिज गार्डन स्टाइल हो अरे आज चाहिँ हामी शनिबार फ्यामिलीसँग गोदावरी घुम्न आएको रमाइलो रहेछ राम्रो रहेछ गार्डन मन पर्यो मलाई त धेरै नै लड्छ है लड्छ लड्छ बिस्तारै बिस्तारै लड्छ देऊ दिदीलाई यति मात्रै तिमीलाई सुम्पिए जीवन तिमीलाई हृदय मेरो चोख छ यो जीवन तिमीलाई मात्र हामी चाहिँ अहिले फुल भएको ठाउँमा आएको छौँ यो फुलहरू पुरा फुलिरहेको देख्न सकिन्छ यहाँ चाहिँ यस्तो पालना गर्नुपर्छ नियमहरू रातो हरियो सानो पोखरी के भयो म त के भयो भन्छु राष्ट्रिय वनस्पति खत्तम भइसक्यो नि राक्षसको हातमै परेछ है केही स्पेसलै छैन फुल त यस्तो राम्रो थियो मेरो टिभी राम्रो बनायो
बेला राख्नु होला नि बेला हुन्छ यो हेर्नु खोइ त छोरी ऊ माथिको बुई त्यो त्यसको रोलारी नि है ए छोरी यहाँ आइसकेछ क्या फोटो खिंचाए यहाँ छ यहाँ छ यहाँ यहीँ छ क्या आज बिरुवा भर्खर उत्पादन हुँदै रहेछ गुराँस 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 को छिटो दौकुर्या तिमी आमामा कहाँ दौकुर्या त उता जाने नि कहाँ यता अनि कुद्या कुदै हो नि औ यता बिस्तारै हिँड्नुपर्छ आऊ पापासँग आऊ घुम्टे ऊ यो त किन यस्तो किराले यस्तो गरे यहाँ त हाम्रो बायोले कस्तो छ हामी चाहिँ अहिले गोदावरी पनि हेऱ्यौँ होइन अब फर्किन लागेको आजलाई चाहिँ यति नै यहीँबाट बाई बाई अनि खाजा खानु पनि